A very warm good afternoon and namaste dear audience. Welcome to Radio Tourism. I'm your host Sheetal from and today we have a versatile personality who is also a social entrepreneur and a national tennis player and a traveler. Welcome, Ms. Siza. Welcome Thank to you. Radio Tourism. Thank you. Can we have your small introduction to our audience? Yeah, thank you so much, Sitaldi, for this opportunity. So my name is Siza. So currently I'm studying a Masters in Sustainable Development in KU. So I live in Lamatar, and yeah, I'm really glad to be here. Okay, Siza, you're also a national player, right? So, talking about being a national player, what was your major obstacles in this field? So I started playing when I was very little, not so little. I was in grade 5. So 5 ma चाहिँ our sports teacher came and he was like, who is interested in table tennis? So I was the one because you interested चाहिँ it came मेरो dadको sideबाट because he is a national table tennis coach. So Baba is like very sporty अनि त्यसपछि बच्चैदेखि he used to take us and everything अनि बिस्तारै बिस्तारै खेल्दै गएपछि चाहिँ I got opportunity हुन्छ नि म चाहिँ पर्साबाट आई स्टार्टेड प्लेइङ डिस्ट्रिक्ट लेभलको गेम्सहरू अनि आई प्ले फ्रम पर्सा स्टिल इभन दो आई लिभ इन काठमाडौँ अनि obstaclesहरू चाहिँ अब मेन त स्टडी अब टाइम नभ्याउने अब पढाइ अनि त्यसपछि गेम अब ट्रेनिङ यताउता सबै गर्नुपर्ने अनि बिस्तारै स्लोली आई स्टार्टेड रियलाइजिङ के भन्दा अब टेबल टेनिसको फिल्डमा द्याट नट टेबल टेनिस ओन्ली तर अब टेबल टेनिस प्लेयर भएको नाताले चाहिँ आई क्यान एक्सप्लेन मेरो अब्स्ट्याकल्सहरू होइन अब कुनै गेममा सिलेक्ट भयो वा के भयो द्याट यु हेभ टु टेक आउट यो ओन मनी फ्रम यर पकेट के अनि मी बिङ अ स्टुडेन्ट अब माई ड्याड बिङ अ नेसनल कोच भन्दैमा इट्स नट अलवेज अब सकिँदैन नि त एभ्री टाइम अनि त्यसपछि त्यस्तो हुन थाल्यो अनि मेजर अब्स्ट्याकल्स चाहिँ वाट आई थिङ्क इज नेपालमा चाहिँ लाइक प्रपर अपर्च्युनिटी हुन्छ नि अब लाइक बाहिरतिर हेर्दाखेरि गेम्स फुटबलहरूमा वा लाइक प्लेयर गेट्स मनी उनीहरूको सबै स्पोन्सर हुन्छ फन्ड हुन्छ लाइक नेपालमा चाहिँ त्यस्तो छैन कि अनि आई फिल लाइक अब पढाइतिर अलिक धेरै ध्यान दिनुपर्छ गेम भन्दा पनि जस्तो फिल हुन थाल्यो अनि मेन मेजर गेम हुन्छ नि जब अब डिस्ट्रिक्ट लेभल हाम्रो नेपाली फ्यामिलीमा चाहिँ खेलेर केही पनि हुँदैन यु हेभ टु स्टडी यु हेभ टु गेट गुड ग्रेड्स यु हेभ टु बी इन अ रेप्युटेड कम्पनी त्यो भन्ने छ नि त अब त्यो मेन्टालिटी चाहिँ हामीले पेरेन्ट्सहरूको कसरी चेन्ज गर्न सक्छ एज बिङ अ प्लेयर सो फर मी लाइक माई ड्याड लाइक पढाइ भन्दा पनि मेरो लागि चाहिँ ड्याड वाज मोर सपोर्टिभ टुवर्ड्स गेम के गेम खेल्नुपर्छ या थ्रु आउट स्कुल इभन कलेज नट मास्टर्समा आई स्टडी लाइक इन अ स्कलरसिप के त्यो चाहिँ एउटा प्लस पोइन्ट थियो होइन अनि वाट आई फिल इज बच्चा बुच्चीहरूले पनि आफै एक्सप्लोर गर्नुपर्छ वाट इज यो इन्ट्रेस्ट इन होइन सो पेरेन्ट्सहरूको सपोर्ट त चाहिन्छ यु कान गो अगेन्स्ट देम होइन सो वाट आई फिल इज अब स्टुडेन्ट अब एज मी बिङ अ स्टुडेन्ट एउटा चिजमै पनि लागिराख्नु हुँदैन यु निड टु सी अपर्च्युनिटी जस्तो टेकिङ इक्जाम्पल अफ म नै भनौँ न अब मैले गेम गरे भए सायद मेरो आज स्टडी केही पनि हुँदैन थियो अनि आई वुड हेभ बिन म आज जुन प्लेसमा छु म त्यहाँ हुँदिनँ थिएँ होइन सो यु निड टु see through what is good for you and how can you convince your parents I feel like it's all up to you okay अनि what do you think हुन्छ नि अब रिगार्डिङ अब नेसनल प्लेयरहरूलाई नेपालमा फेसिलिटिजहरू छैन भन्ने त सबैले भनि नै रहेको छ वी युज टु हियर द्याट एभ्री डे होइन वाट्स योर भ्यू टुवर्ड्स लाइक वाट गभर्मेन्ट सुड डु फर द नेसनल प्लेयर्स अफ नेपाल एउटा मिनिमम भन्नाले अब कति ठाउँमा त दे स्पेन्ड मनी नि त स्पोर्ट्सको सेक्टरमा पनि ओके द सर्टन अमाउन्ट फर द यस्तो प्लेयरको लागि वी हेभ टु डु दिस भन्ने चाहिँ एउटा हुनु पर्यो कि सो हेभ अ स्पोर्ट्स मिनिस्ट्री आई गेस या सो दे मस्ट हेभ फन फर द प्लेयर्स अल्सो दे डु सर्टन इभन लाइक आई गट सपोर्ट फ्रम माई कलेजेस स्कुल्स अल्सो अब कतै केही गर्नु पर्यो भने दे युज टु फन्ड मी सर्टन अमाउन्ट होइन अब आई कान से दे डिन्ट भनेर अनि दे युज टु बट स्टिल अब जस्तो देखिन्छ अरू कन्ट्रीमा जस्तो फेसिलिटी छ त्यस्तो चाहिँ नेपालमा देखिँदैन ओके सो वाइ आर यु सो प्यासनेट अबाउट प्लेइङ स्पोर्ट्स
as I already mentioned, I'm sure it's from my dad, you know. बच्चैदेखि me and my brother, I remember we used to go for not only table tennis, we used to go for swimming, and we used to look after him. के अनि अहिले पनि still like my mom is scared अब ल बन्दी जान्छु यता जान्छु उता जान्छु अनि she has like नाइ नो गयो हुँदैन, but my dad is like he's always pushing के हुन्छ नि. So I feel like I get it. Fathers are more supportive than mothers, right? So, okay. Who is your role model in your sports sector? Like, यो जस्तो बन्नु पायो भन्ने चाहिँ हुन्छ भन्ने खालको चाहिँ को हुनुहुन्छ? There is so many people होइन. हाम्रो नेपाल नम्बर 1 नबिता दिदी हुनुहुन्छ. लाइक मैले I've never told her किनकि अब हुन्छ नि अब हामी कस्तो तल अनि दिदी एकदम माथि अनि त्यो एउटा डर हुन्छ नि कसरी बोल्न जाने भनेर अनि त्यसपछि तर I look up to her के हुन्छ नि. It's been 10 years के she is the one still अहिलेसम्म पनि नेपाल नम्बर 1 के अनि she is so hard working, even she is married whatever. अब हामी as a student भन्नै मिल्दैन, she is still there के. अनि there's so many people that I look for, but it's Nobita Didi for sure. It's really hard for you to stay in the same position for a long time. Yeah. It's really a hard work. Yeah. So like you have played international game as well? No. So you haven't got chance or like? No, I'm sure like more everyday training, एकदम proper training गएको भयो. मेरो study aside गरेँ भने I would have surely got a chance होइन, because म class 5 देखि खेल्न थालेँ. It's already been like 12 to 13 years होइन. अब मान्छेहरूले हेर्दाखेरि पनि why I haven't got that chance भन्दा पनि I didn't took that chance भनौँ न. I always prioritize अब यो कन्डिसनहरू हेरेर चाहिँ स्टडी लाइक पार्ट टाइम जस्तो चाहिँ भयो कि गेम चाहिँ. Okay. अब कुरा गर्दाखेरि like you have played national games as well inside the country, like Yeah. you even won the gold medal in Persa from Persa. Yeah, पर्साबाट चाहिँ like I've always won. Even I played university game like TU लाई represent गर्थेँ, कलेजहरूमा represent गर्थेँ. I've won that. तर major like एकदम त्यो national game त्यो जुन हुन्छ नि नम्बर 1 चाहिँ भएको छैन, but major school gamesहरू district level gamesहरू चाहिँ I've won. Yes. Okay, so audience, as we have already heard what like player have been going through in Nepal, किनकि बाहिरतिर त there are sponsorsहरू हुन्छ, everyone is sponsoring the players. So नेपालमा त्यो अहिलेसम्म पनि हामी देख्न सक्छौँ like players are so backward के regarding the international players होइन. अब त्यस्तै गरी हामी let's move on to like you are also a social entrepreneur. Yes. So from where did you start this journey as a social entrepreneur for a student and in so young age? So I think your social work ko bhavana चाहिँ I feel like I got this from my grandfather, because he's so caring and loving and I've been with him throughout my life. Okay, though I lost him in a very young age, त्यही पनि हुन्छ नि बुवा that he used to serve needy people, check out like के यताउता अनि I think I got it from him होइन. अनि so +2 पछि चाहिँ I started exploring. So I used to travel in rural areas होइन गाउँहरूमा अनि I used to really pathetic हुन्छ अनि उनीहरूको लाइफ देखेर अनि wow, we live in Kathmandu, we have so many opportunity, even they are so talented than us के, but due to lack of opportunity उहाँहरूले पाउनु भएको छैन कि. Yeah, being in the capital city of Nepal. Yeah, and after that not enough एउटा community I started exploring हुन्छ नि सिन्धुपाल्चोक, सिन्धुली, लमजुङ, whenever I can go or whatever I can You have do. done so many social Yeah. work from Yeah. colleges and from other organizations as Yeah. well. Yeah. So, like, do you think a social entrepreneur can help in the battle to end the hunger? Like, as you have Feed the Hunger going on in this lockdown period, right? Yeah. So, what do you think about this? So what I feel is it's us हुन्छ नि. We are so young के अनि we have that passion to do so many things के हुन्छ नि, because of we are educated also होइन. अब हामीसँग knowledge पनि छ, we are practical also, we are independent also होइन. So what I feel is we have that capacity to end. We can do it होइन. It's human like हुन्छ नि. We have अब घर गएपछि we have a bed to sleep होइन.
you don't त्यसको certain amount if you can give it to someone एकजनाले if you start doing we can surely end hunger like talking about feed the hungry Nepal it started lockdown ko time ma we used to hear from news like people are dying because of hunger they don't have a हुन्छ नि एक छाक खानालाई राइस पनि छैन भनेर अनि me and my cousin we started exploring के एरियाजहरुमा पाटनहरुमा बसन्तपुरमा गएर okay what is happening and we started giving kids like अनि यताउता अनि त्यसपछि we came up with a group on this which we started fund and since I was doing lots of volunteering work so I'm so thankful for my foreign friends अनि उहाँहरुले केही नसोचिकन मैले एकचोटी भनेपछि they started funding us they started sending us money अनि slowly we started feeding people अनि त्यसपछि अहिले त we have reached out like 50,000 people we have already distributed like rice and lentils and thing so young age ma त्यो गर्नु भनेको it's a big achievement like many people should be inspired by you and especially the students हुन्छ नि हाम्रो स्टुडेन्ट हो हामी केही गर्न सक्दैनौं भन्ने त त्यो एउटा फिलिङ भइराख्छ नि त घरबाट दिनु हुँदैन यो गर्नु दिनु हुँदैन like they don't have place to explore themselves अनि अर्को चाहिँ they backlash themselves as well so how do you think you can encourage the students to be a social entrepreneur so talking about बच्चैदेखि we have grown up in a society we can see एउटै सोसाइटीमा बस्छन् we can see different caste class को मान्छेहरु we see them around what I feel is यसमा त family support is also very necessary even education अब हाम्रो कलेजेसहरुमा चाहिँ के छ भने they ask us to memorize के they don't want us to explore हुन्छ नि practical knowledge is धेरै छ के हाम्रोमा अनि हामी चाहिँ बुक अनि once you start exploring once you start thinking independently हुन्छ नि अनि थाहा हुन्छ कि what is your interest in and then you'll start exploring it then you will know it okay मेरो interest यसमा छ I want to do this and that भनेर so me being a student me being a sustainable development student what I say is don't कहिले काहीँ अब हुन्छ नि तिम्रो डिस्टिंक्सन आयो भन्दैमा your parents want you to be an engineer or doctor no like what is your interest in because you are going to invest your time study मा interest नै छैन भने like don't do it for the sake of your parents or your society okay like we live in such a society हुन्छ नि where parents they always say पढेर यसो काम गर्छ like you have to be a doctor you have to be an engineer SLC मा distinction आयो take science plus to science मा गयो fine you can't go to management or arts मान्छेले के भन्छ society ले के भन्छ there's a lack of fear of society rather than yourself okay? So they can't explore themselves so what I think is like you need to explore yourself अब स्टुडेन्टहरुलाई अब सोसाइटीमा we see हामी नै we are environment अहिलेको एकदमै big issue भन्नु न अहिले के भइराछ अब it's human हामी हो नि त we did that अब so how we can change that to आफूमा आउनु पर्छ के how can we solve this depend on government गरेन government ले pollution कम गरेन हैन traffic jam हरु मेन्टेन गरेन noise pollution कम तर that change start from you and yourself yes exactly so what I feel is एउटा त अब किनकि हामी आफैमा भन्दा पनि we get influence टिचरले रङ चीज पढाए पनि we think that's right के so यो टिचरको ह्यान्डमा पनि हुन्छ कि how you convince your student हैन अब काउन्सलिङमा जाँदाखेरि if teachers shows अनि अर्को चाहिँ के हुन्छ भने टिचर्सहरुले चाहिँ के देखाउनु पर्छ भने यो सोशल सेक्टरमा चाहिँ मार्केट कस्तो छ भनेर पनि स्टुडेन्टहरुलाई बुझाउन सक्यो भने I think student will get more opportunity के अब किनकि हाइलाइटमा we always know about doctor engineering that's it okay you don't know there's so many sector banking obviously त्यसपछि त अप्सन्स नै छैन के मान्छेहरुलाई तर अहिले चाहिँ अब कलेजहरुले पनि एन्टरप्रेन्योरशिप भनेरै सब्जेक्टहरु गरिसकेको छ हैन स्पेशली इन्टिरियरमा त एन्टरप्रेन्योरशिप भनेर त पढ्नै पर्छ मास्टर्समा सो यो हामीले पढेर चाहिँ हुन्छ नि not just being a single entrepreneur on some products or something how can we involve in social entrepreneurship like how can we contribute being an entrepreneur in a social sector as well so I think it's a individual no one told me to
to help a people. Yeah, That's me. obviously. I did by myself. You know, Right. even you are a doctor, even you do in a bank sector or whatever. Yeah. त्यो आफै आउनुपर्छ कि भावना हुन्छ नि आई वान्ट टु डु दिस भनेर नो वान क्यान इन्सिस्ट यु अर कहिले अब आई हेभ सिन सो मेनी पिपल दे डोन्ट वान्ट टु लाइक मेक देयर क्लोथ्स डर्टी अर वान्ट टु गो बिकज दे हेभ बिन लिभिङ हियर इन काठमाडौँ दे डोन्ट वान्ट टु गो टु अब गाउँ एन्ड डु द्याट स्टफ के अब अक्वर्ड लाग्छ दिस एन्ड द्याट अब त्यस्तो भनेर पनि हुँदैन इट्स अब आफ्नो इन्ट्रेस्टको कुरा हो होइन अब वाट आई थिङ्क इज एउटा खालि सोसल वर्क नै पढेर मात्रै सोसल एन्टरप्रेनरसिप हुन्छु होइन यु क्यान बी लाइक वेयर एभर यु आर इभन बाहिरको कन्ट्रीमा हुँदाखेरि यु क्यान इन्भेस्ट वेन एभर यु वान्ट बट आफ्नो इन्डिभिजुअलबाट आउनु पर्यो कि द्याट आई वान्ट टु डु दिस यस गर्छु भनेर चाहिँ आउनु पर्यो होइन पर्यो त्यसै गरी लाइक एन्टरप्रेन्योरकै कुरा गर्दा होइन अब हामी त देखिरहेछौँ नि त अब सबैजना एन्टरप्रेन्योर हुन मन छ तर सोसल एन्टरप्रेन्योर देख्ने बेला चाहिँ एकदमै मिनिमम कि मिनिमम सोसल एन्टरप्रेन्योर्स होइन अब मै एन्टरप्रेन्योर भयो भने वाइ सुड आई इन्भेस्ट अन सोसल थिङ वाइ मैले त बिजनेस गरेको त आफूलाई मेन्टेन गर्नुलाई आफ्नो स्ट्यान्डर्ड गर्नुलाई मैले सोसाइटीलाई हेल्प गर्नुलाई त गरेको होइन भन्ने एउटा सोच हुन्छ नि त मान्छेको होइन एभ्री टाइम वी सी द्याट हो त्यो चेन्ज चाहिँ अब हामी कसरी अबको अपकमिङ जेनेरेसन्समा हाउ क्यान वी हुन्छ नि कन्ट्रिब्युट अ लिटल अमाउन्ट अफ यर बिजनेस इन्टु सोसल वर्क भन्छ कसरी गर्न सक्छौँ त त्यो एउटा त चाहिँ मलाई के लाग्छ भने अपब्रिङ्गिङ होइन एकदमै अगाडि लाइक कसरी तिमी अपब्रिङ्गिङ कस्तो छ तिम्रो होइन अब किनकि अब टु डु अब त्यो सोसाइटीवाला भावना आउनलाई चाहिँ यु निड टु सी अब हुन्छ नि अब तिमी जुन प्लेसमा भए पनि एटलिस्ट त्यो अलिकता अर्को मान्छेको पनि दुःख बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई आफ्नो साइडबाट मात्रै होइन अर्को साइडबाट पनि हेरेर यु ह्याभ टु फिल द्याट पेन हैन म चाहिँ अब म त्यस्तो भएर हो कि अब आई डोन्ट नो होइन आई क्यान एक्सपेक्ट द सेम फ्रम एभ्री वान होइन एभ्री वान इज डिफरेन्ट होइन अब इफ दे डोन्ट वान्ट टु डु आई डोन्ट हेभ एनिथिङ बिकज उनीहरूको इन्ट्रेस्ट अरूमा छ होइन आई कान्ट एक्सपेक्ट एभ्री वान टु डु द सेम एज आई एम डुइङ होइन बट वाट आई फिल इज you have home to stay but there's so many people they don't have a like proper food to eat, they don't have a shelter, basic need पनि पुरा हुन छैन भने आँखाबाट देख्दा देख्दै पनि हाउ क्यान यु इग्नोर एन्ड वर्क के अनि त्यो चाहिँ आई कान्ट डु इट के अनि वाट आई फिल बच्चै अब आई हेभ सिन स्मार्ट अब किड्स हुन्छ नि हामीलाई स्कुलमा कहिले पनि फोर सिकाउन कहिले पनि सिकाएन कि वी युज टु थ्रु एनी वे वी वान्ट बट नाउ आई हेभ सिन अहिले म यसो अब्जर्भ गर्दाखेरि होइन आई सी बच्चा बुच्चीहरू दे स्टार्टेड डुइङ पिकिङ अप अहिले चाहिँ उनीहरू एकदम कन्सियस के बेसी लाइक क्रसिङ रोड हुन्छ नि हामी त जहाँबाट मलाई त्यही भएर अहिले चाहिँ त्यो बच्चाहरूमा चाहिँ अहिले एजुकेसनहरूको सिस्टम हामी भन्दा चाहिँ धेरै चेन्ज भएको छ अहिले त लाइक इभन वी क्यान सी हुन्छ नि अब एरियाहरूमा टोल सुधार समितिहरूले गर्ने लाइक दे डोन्ट डिपेन्ड अन गभर्मेन्ट के अहिले चाहिँ फर क्लिनिङ इन्भाइरोमेन्ट एयर सराउन्डिङ एभ्री स्याटरडे प्रोग्रामहरू हुन्छ अहिले क्लिनिङ बागमती भयो एउटा आफ्नो एरिया क्लिन गर्ने होइन सो अब त्यतिखेर चाहिँ के पनि देख्यो भने अरू मान्छेहरू चाहिँ तपाईँको घर बाहिर आएर सफा गरिरहेछ होइन बट यु आर स्टेइङ इनसाइड द हाउस सो दे डोन्ट ह्याभ द्याट सेम के त्यो अब गरेर त्यही हो अब पिपल के छ भने मान्छे वाट विल पिपल थिङ्क अब तिम्रो एउटा स्ट्यान्ड हजुरको एउटा क्लास छ भने वा मैले त्यो फोर उठायो भने वाट विल दे पर्सिभ अबाउट मी भन्ने छ कि त्यो कन्सेप्ट अब त्यो त अब त्यो घर घरमा गएर त वी क्यान चेन्ज सबैको मेन्टालिटी होइन बट यु सुड स्टार्ट फ्रम योर सेल्फ कि यु निड टु नो वेयर युआर स्ट्यान्डिङ होइन अब त्यो त म त लाइक टकिङ अबाउट इन्डिभिजुअल इफ समन इज वर्किङ नट त्यो सरसफाइ अर एनिथिङ एउटा हुन्छ नि इभन कुकिङ अर एनिथिङ आई क्यान सिट इन चेयर एन्ड वाच कि आई हेभ टु गो एन्ड इन्भेस्ट अर डु समथिङ कि Okay, so as you can say, audience, like as we have already talked, social entrepreneur हुनलाई पनि सजिलो छैन. There are so many obstacles. अनि त्यो obstacles सुरु चाहिँ हाम्रो घरबाट नै हुन्छ. Parents यत्रो पढायो किन यो सेक्टरमा किन यो गर्ने why do for yourself भन्ने धेरै छ हैन. अब त्यसै गरी Siza, you're also a traveler, right? Yeah. You have visited many places in Nepal. So can you tell some of your favorite places that you have visited recently? Yeah, so I just मलाई ठ्याक्कै एउटा कुरा याद आयो विच आई वान्टेड टु एड बिफोरमा होइन अब हजुरले भन्छ नि हाउ वी क्यान चेन्ज अ मेन्टालिटी अफ पिपल त्यो चाहिँ मैले मिस गरेँ वाट आई थिङ्क इज अब जस्तो मैले देखेँ दुःख मान्छेको अब हजुरले त्यो अपर्च्युनिटी पाउनु नै भएको छैन भने
त्यो हजुरले गर्न सक्छिन् नि त इफ यो पेरेन्ट्स अलाउ एन्ड गो सी रुरल एरियाज आई थिङ्क जो मान्छेहरूले पनि सिङ अ किड्स सफरिङ हुन्छ नि उनीहरूको स्माइल उनीहरूलाई सानो कुरा गर्दाखेरिको त्यो जुन ह्याप्पिनेस आउँछ त्यो अपर्च्युनिटी चाहिँ इन्डिभिजुअलले पाएर हेर्न पायो भने आई थिङ्क विल गेट मोर पिपल के पेरेन्ट्सहरूले नै अलाउ गरेर आफ्नो बच्चाहरूलाई होइन जाऊ, जाऊ हेर एक्सप्लोर यर सेल्फ होइन लाइक आई इभन हेभ एक्सपिरियन्स के अब पहिला पहिला मलाई त अब पेरेन्ट्सहरूले हुन्छ नि घरमा एकदमै जिद्दी बच्चा केही पनि नभन्ने भन्ने हुन्थ्यो कि अनि वेन आई स्टार्टेड ट्राभलिङ अनि एकचोटि चाहिँ के भयो भने वी आर इन अ लङ ट्रिप अनि गाडी बिग्रियो बाटोमा अनि अब त्यहाँ बसमा चाहिँ दे वर लाइक डिस्ट्रिब्युटिङ फुड के अब जसले जे जे हुन्छ होइन अनि फर्स्ट टाइम इन माई लाइफ मलाई कसैले खाना दिँदाखेरि यसरी थापेँ कि मैले खाना होइन माई मम वाज सक एट द्याट टाइम के यसले सिकेछ लाइक इन्भाइरोमेन्ट अडप्ट गर्न सिकेछ दे वर सो ह्याप्पी के किनकि अहिलेको हाम्रो यो स्पेसली हुन्छ अनि अर्बन एरियाको चिल्ड्रेनहरूमा चाहिँ त्यो प्रब्लम चाहिँ छ बिकज दे गेट इच एन्ड एभ्री फेसिलिटिज दे वान्टेड होइन त्यो हामीले रुरल ठाउँमा पाउँदैन कि सो उनीहरूलाई चाहिँ त्यो पनि देखाएर अब्जर्भ गराएर गऱ्यो भने चाहिँ आई थिङ्क वी क्यान चेन्ज अन द्याट So when I started doing volunteering like foreign country बाट चाहिँ there used to be a lot of people coming के अनि कस्तो एजको भन्दा 17 to 18 के अनि I used to ask in interest होइन why you guys are coming here and investing 6 months के किन अनि भन्दाखेरि चाहिँ बिकज अब बाहिरको कन्ट्रीहरूमा there is so many facility होइन तर उहाँहरूको पेरेन्ट्स चाहिँ wanted them to come to Nepal and see people suffering के so they can learn the moral that तिमी privilege छौ तर त्यो भन्दा पनि सो मेनी पिपल अनि मलाई कस्तो खुसी लागिरहेको कि अनि द्याट्स हाउ आई स्पायर्ड यो फिल्डमा कि मी बिङ अ नेपालमा बसेर इट्स मी द्याट आई हेभ स्टार्ट होइन अब बाहिर कन्ट्रीबाट आएर नेपालमा हेल्प गरिरहनु भएको छ भने वाइ कान्ट वी डु द्याट के हुन्छ नि त्यो चाहिँ कस्तो मलाई सेम नै फिल हुन्थ्यो कि हाम्रो जुठो उहाँहरूले सोरिरहनु भएको छ हाम्रो फोहोर उहाँहरूले उठाइरहनु भएको छ तर हामीलाई मतलब छैन कि इभन इन वान अफ यर सोसल वर्क फिल्ड तिमीहरूलाई खाना दिँदाखेरि पनि क्यालोरी अनुसार दिएको थियो इफ आई रिमेम्बर द्याट यस हजुरलाई याद रहेछ I think that's in Sindhupalchok, I guess, after the earthquake. Oh, yes, exactly. Okay, so let's move on to traveling. Pani already garnu ramailo kura haina. Ab just say like which of the places like you like most recently visit gareko chai? Recently to Panchpokhari tara मेरो फेभरेट मोस्ट वाला प्लेस चाहिँ गोसाइकुण्ड हुन्छ नि गोसाइकुण्ड इज सो हाइप अप के अनि तर आई ट्राभल 3 years ब्याक नै त्यहाँ चाहिँ हुन्छ नि द्याट वाज माई फर्स्ट ट्रेक होइन अनि आई वाज सो स्क्यार्ड हुन्छ नि भन्छ नि गोसाइकुण्डको ट्रेल इज सो गाह्रो अनि नो विथ माई फ्रेन्ड्स विथ वान अफ माई फ्रेन्ड अनि द्याट वाज द फर्स्ट टाइम अनि वी वेन्ट अनि वी वर सो स्क्यार्ड हुन्छ नि ला अब के हुन्छ यताउता भनेर अनि when we reached to the destination, wow, it was so beautiful ke it was worth going. So like while you're traveling, what thing do you want the most? Like you can't travel with that thing. Trek गर्दाखेरि चाहिँ what I felt is water and chocolate. हेर्दा एनर्जी यति लस हुन्छ नि यु क्रेभ फर वाटर अनि त्यो स्विट के हुन्छ नि नभए अनि अल्सो ज्याकेट यु निड ज्याकेट तर वाटर हिँड्दाखेरि अब गर्मी हुन्छ अब त्यो सुत्ने बेला मात्रै चाहिन्छ तर वाटर एन्ड चक्लेट चाहियो सो हाउ मेनी डेज डज इट टेक टु ट्राभल टु गोसाइकुण्ड From where did you start your trekking? So we माछापोखरीबाट चाहिँ we went to धुन्चेमा one night बसेपछि we started from the second day so third day चाहिँ we reached to गोसाइकुण्ड अनि almost it took like 4 to 5 days but now I've seen so many people even my brother he just completed in 2 days हुन्छ नि एकै दिनमा गएर it depends on people also how fast you walk यता शिवपुरी जाने बाटोबाट पनि छ हजुर यस्तो छ हजुरको त्यो सर्किट भन्ने छ यु क्यान गो फ्रम सुन्दरी जल अल्सो विच इज लाइक 15 days इट डिपेन्ड्स लाइक सर्टकट जाने हो कि वा कुन जाने हो भनेर चाहिँ ए ओके सो त्यहाँ जाँदाखेरि चाहिँ हुन्छ नि वाट वाज द हार्डेस्ट पार्ट के टु रिच टु द डेस्टिनेसन उकालो
यत्रो हाइटमा पुग्नु छ होइन अब स्टार्टेड फ्रम 0 अब धुन्जे वाज लाइक 1900 अनि यु हेभ टु रिच टु 4300 मिटरमा होइन अनि त्यो मेन्टालिटीमा चाहिँ गोसाइकुण्ड एकदम गाह्रो भन्ने थियो कि अनि ट्रेलहरू थियो गाह्रो थियो तर वाट आई फेल्ट इज लाइक ब्रिदिङ हुन्छ नि ब्रिदिङ टेक्निक इज एकदमै अल्टिट्युड सिकनेसको चाहिँ औषधि विदिन टुक अब हाम्रो नेपाली घरेलु हुन्छ नि लसुन टिमुर लिएर जाने हुने अनि त्यसपछि गोसाइकुण्ड जाँदाखेरि चाहिँ त्यही हो ब्रिदिङ अब जुनै पनि ट्रेकिङ नट ओन्ली गोसाइकुण्ड जुनै पनि ट्रेकिङ जाँदाखेरि चाहिँ मुखबाट चाहिँ कहिले पनि सास फेर्नु हुँदैन रहेछ एकदम छिटो थाकिने कि एकदम छिटो नाकबाट एकदम बिस्तारै बिस्तारै अनि या यो अब ट्रेकको लागि आएको भनेपछि देयर इज नो हतार कि यु आर नट केही छुटिरहेको छैन सो यु जस्ट गो आफ्नो पेसमा कि या कम्पिटिसनको भावनालाई बिस्तारै एक्सप्लोर एन्ड गो इट्स रियली नाइस इट्स Trekking. Trekking wise like म अब सानो मान्छे अब धेरै अब हाइट नभएपछि ब्याग यत्रो ठुलो हुने ओह्रालोमा अब बाटोहरू एकदम अब स्टिप के हुने होइन म कति लड्ने कि चिप्लो भएर रेनकोट सेनकोट लडाएछ होइन यस्तो फन्नी कि उकालोमा जाँदा इज लाइक खुट्टाको बेस हुन्छ के हुँदैन ओह्रालोमा त कति लड्ने कि त्यो इम्बारेसिङ मुभमेन्ट त कसैले देख्छ कि भनेर हेरिहाल्नु पर्ने एकदम गाह्रो चाहिँ कुन कति दिनमा गएपछि भयो लाइक अब त जान्छु कि जान्न जस्तो एउटा फिल हुन्छ नि ट्रेक गइसकेपछि समटाइम्स जान्छु त अब यति माथि आएपछि त जसरी पनि जान्छु हुन्छ लेक लागोस् ये लागोस् अब तर आफ्नो बडी पनि यु निड टु नो होइन तर अब गाह्रो चाहिँ के आई फेल्ट इज एउटा सर्टेन हाइटमा पुगेपछि निन्द्रा लाग्दैन रहेछ कि यु क्यान स्लिप रहेछ कि इभन दो यु आर नट टायर्ड मेबी अब भित्रबाट हाई एल्टिट्युड आई थिङ्क त्यो ड्यु टु द हाई अल्टिट्युड नै होला सास फेर्न गाह्रो हुने निन्द्रै नलाग्ने रातभरि जाग्रामा अब भोलिपल्ट या अब भोलिपल्ट बिहान 4 बजे उठेर गोसाइकुण्ड पुग्नु छ सनराइजको लागि अब रातभरि सुतेको छैन कि निन्द्रै नलाग्दैछ नि आई फिल लाइक मेबी बिकज इट्स द फर्स्ट टाइम अनि त्यसपछि अरूहरू ट्रेक जाँदाखेरि पनि आई रियलाइज एउटा सर्टेन हाइटमा पुगेपछि चाहिँ यु क्यान स्लिप नै रहेछ कि एकदम टाउको पनि एकदम माइल्ड त्यस्तो नदुख्ने तर एकदम ब्रिदिङ र कस्तो उडाएको जस्तो त्यस्तो फिल हुने कि त्यो चाहिँ अलिकति गाह्रो हुँदो रहेछ It's very hard. So, डर लाग्ने मोमेन्ट के भयो गोसाइकुण्डमा के हुन्थ्यो भने अब त्यहाँ अब गाउँहरूको जस्तो घर धेरै पनि नहुने अब यस्तो सुनसान मलाई चाहिँ एभ्री टाइम डर टोइलेट जाने बेलामा लाग्थ्यो कि अब बाहिर हुने अब अनि कस्तो त्यो मनमा कि ला भुताउने हो कि पछाडिबाट हुन्छ नि एक्लै उठेर जाने कस्तो डर लाग्ने कि अब बाहिरतिर हुन्थ्यो होइन डर चाहिँ अनि ला पछाडिबाट आएर अब कसैले केही गर्यो भने मैले कराएको पनि सुन्दैन कि त्यो डर चाहिँ आई डोन्ट नो अब बिङ अ वुमन बिङ अ गर्ल भएर त्यो डर आफैमा आएको हो कि के हो अब त्यो अरू बेला त अब साथी हुन्थ्यो इभन सोलो ट्रेक पनि आई फिल गयो भने पनि डर हुँदैन बिकज देयर सो मेनी पिपल वकिङ विथ यु के मजाले साथीहरू भेट्ने ओर्ने मजाले त्यस्तो सोलो भनेर त्यस्तो डर त हुँदैन थियो कुनै बेला पनि हुन्छ अब एकदम त्यो भिडहरू हुँदाखेरि अनि वाट इफ म झऱ्यो भने ला कसले भनिदिन्छ त्यस्तो एउटा त्यो इन्सेक्योर हुन्छ नि अब दिमाग हिँड्दाखेरि कतितिर सोचिरहेको हुने कि ला यस्तो भयो भने के यसो मलाई चाहिँ डर चाहिँ जहिले पनि टोइलेट जाने बेला मात्रै लाग्थ्यो ओके अब हाम्रो नेपालमा चाहिँ के छ भने केटीहरूलाई चाहिँ एक्लै नजाऊ केटी मात्रै नजाऊ टेक हुन्छ नि सिनियर मेम्बर विथ यु त्यसरी जाऊ भन्छ तिम्रो घरमा चाहिँ त्यस्तो केही प्रब्लमहरू भन्नाले मैले एक्लै जान्छु मैले अब आई मेन्सन इट अलरेडी द्याट माई ड्याड इज स्पोर्टी होइन मेरो ड्याड पनि 2042मा गोसाइकुण्ड एक दिनमा कम्प्लिट गरेर आइसकेको रहेछ होइन अनि वाज सो प्राउड कि एक्सप्लेनिङ अनि हिज अलवेज प्राउड वेन आइम ट्राभलिङ हुन्छ नि सबजनालाई फोन गरेर भन्छ नि मेरो छोरी यहाँ गएर आयो यस्तो गर्यो भनेर होइन सो घरमा चाहिँ इफ म ट्रेकिङ जाँदैछु अरू म यस्तो गर्दैछु भन्यो भने चाहिँ बाबाकोबाट चाहिँ इट्स अलवेज यस के हुन्छ नि अब कति दिन लाग्छ के लाग्छ अनि नोज द्याट त्यहाँ नेटवर्क लाग्दैन सो त्यो
डर चाहिँ मलाई चाहिँ लाग्दैन अनि कन्भिन्स गराउनलाई चाहिँ अब सोचिन्छ को गइरहेछ अब ठुलो मान्छे को छ कोसँग गएर अब तिम्रो नम्बर नलाग्यो भने उसको देऊ अब अलिअलि चाहिँ सबै पेरेन्ट्सहरूको हुन्छ नि होइन हो त अब ट्रेकिङमा पनि कति धेरै इन्सिडेन्टहरू पनि सुनिरहन्छ नि त अब नेटवर्क नलाएर कति कति दिनसम्म कुरा हुँदैन त्यस्तो हुन्छ बट दे आर भेरी सपोर्टिभ So you are the privileged one, luckiest. त्यसै भन्नु पर्दा ट्राभलिङको in traveling like नेपालमा चाहिँ केटी मान्छे एक्लै नजाऊ केटीमा त पनि नजाऊ भन्ने धेरै प्यारेन्ट्सहरूको उस अन्त किनकि there are so many girls who haven't हुन्छ नि step out of their house alone के with their family members with their friends होइन त्यो चाहिँ धेरै प्रब्लम किनकि मेबी अब अहिलेको करेन्ट सिचुएसनहरू लिएर पनि होला होइन दे आर लाइक एकदमै इन्सिक्योर छ नि त केटीहरू we can hear every day news होइन so what do you think नेपालमा travel गर्दाखेरि चाहिँ what kind of problems like girls might face while traveling? अब नट ओन्ली अब हिजोको मात्रै इन्सिडेन्ट हो यो होइन अब साँच्चै अब इभन माई पेरेन्ट्स अलाउ मी ट्रेक जानलाई पनि आइएम अलवेज स्केयर्ड कि आफैमा पनि हुन्छ नि अब लाइक वाट इफ मैले हजुर भने नि अब टोइलेट जाँदाखेरि वाट इफ मलाई पिपलहरूले हिजो पनि आई वेन्ट आउट होइन विथ माई फ्रेन्ड्स अनि अब घर फर्किँदाखेरि एकदम सुनसान बाटो थियो कि आई डिड कल माई फ्रेन्ड के हुन्छ नि म घर नपुग्दैसम्म प्लिज फोनमा बसेँ अनि म काटेपछि राख आई डोन्ट अब त्यो आफै आउने डर हुन्छ आई डोन्ट नो अब यो न्युजै हो कि के हो कस्तो डर लाग्ने कि कस्तो हेल्पलेस नै फिल हुन्छ कि अब बिङ अ गर्ल हुन्छ नि किन कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो लाग्छ कि अब दिमागमा सोचिन्छ भने ल ठिकै छ कोही आइदिइहाल्यो भने म यस्तो गर्छु हुन्छ नि निस्किनुभन्दा अगाडि त्यो मेन्टालिटी सेट गरेर हिँड्नुपर्ने कि like you have to be prepared while traveling. Nepal is an insecure place, but recently it has been insecure for especially for girls. But you like reduce corona, what do you think? What might be the inputs? अब आजकल अब पहिला भन्दा अब भन्छ न गाउँघरमा अब म ट्राभल गर्दाखेरि मलाई बरु गाउँघरमा डर लाग्दैन कि किनकि गाउँघरमा म अलिकता मलाई कहिले मेरो केही हराछ भने पुरै गाउँघरको मान्छे आएर मिटिङ सिटिङ यताउता झन् त्यो त खाली स्पेस हो नि त त्यहाँ डर हुनुपर्ने त्यहाँ डर छैन मेन सिटीमा छ कि इभन वेयर द पिपल आर मोस्ट एजुकेटेड होइन अब के भन्ने अब आई डोन्ट थिङ्क सो केटी मात्रै होइन अब बिङ अ गर्ल भन्दैमा जस्ट केटी मात्रै होइन आई थिङ्क मेनहरूको लागि पनि वी कान्ट अलवेज ब्लेम देम कि अब को कस्तो छ भनेर बुझ्न दे सो मेनी केसेस द्याट केटीले केटालाई फसाइरहेको हुन्छ समटाइम्स केटाले केटीलाई फसाइरहेको हुन्छ इट्स लाइक टु वे नै भइरहेछ कि लुकिङ फर इन द ट्राभलिङ सेक्टर होइन अब सोलो ट्रेकको लागि होस् अब त धेरै केटीहरू पनि सोलो ट्रेकहरू गइरहेको एकदमै हो सो ट्राभलिङ वाइज चाहिँ मेबी नेपाल सेफ छ त टुरिस्ट छ अब छैन त म भन्दिनँ होइन बिकज त्यही त छैन त म भन्दिनँ इट्स अब आफू पनि ब्रेभ पनि हुनु पर्यो होइन अब हाउ ब्रेभ यु आर अब सबैलाई त्यस्तो हुन्छ भन्ने छैन तर त्यो हामीलाई एउटा इन्सेक्युरिटी पस्या मात्रै हो मनमा होइन अब केसेसहरू धेरै आएको भएर पनि होला डे टु डे देखा भएर पनि होला इट्स सेफ टु ट्राभल बट इट्स अब सोलो भन्दा पनि सोलो गर्न मन लाग्छ होइन तर वाट आई फिल इज एउटा साथी लिएर गयो भने चाहिँ एउटा सेफ साइड हुन्छ कि दे समम्यान बिसाइड यु हुन्छ नि त्यो चाहिँ एउटा सेफ साइड हुन्छ जस्तो लाग्छ talking to you. We are at the end of the show. Would you like to say a few words to our audience? Firstly, thank you, हजुरहरूलाई. Thank you so much for having me here. So, what I want to tell everyone is don't limit yourself in a certain thing, okay? Don't do that, there is like so many opportunity. Oily, like you guys are educated, you can convince your parents or parents जुनै background बाट आइसा भए पनि you have that power to convince them, okay? You can do it, if अब तिम्रो कुनैमा need छ वा केही छ if you need that you can do it like what you want but the thing is how you convince your parents, how you portray yourself, कसरी पर्सिभ गराउने होला इट अल डिपेन्ड्स अन यु के यु क्यान कन्भिन्स एनिथिङ होइन अब अरू मान्छेलाई भन्न लाइक इट्स इजियर भनेपछि इट्स यर पेरेन्ट्स हु विल सपोर्ट यु थ्रु आउट यर जर्नी सो जस्ट डोन्ट बी स्क्यार्ड होइन वाट एभर यु वान्ट टु डु जस्ट डु आफ्नो इन्ट्रेस्ट लाइक
don't hide it just for the sake of society, you know. Just explore yourself and you live your life happily. Actually ko life ho, you know. Just be happy. Yeah, thank you. Thank you, Siza, for your time. Audience, as a as a female traveler, social entrepreneur, national player, के कस्तो obstacles-हरु छ त नेपालमा भनेर. So try to explore yourself, try to see the world. Thank you so much for today's show. Thank you. Siza, it's a small gift from Radio Tourism. Thank you. Welcome.